रोजे उकी ना अंताई मान लाभाये बुझे ओ पीड़ा तिमले सोट खाभाये माता अरुदाई छु धोका हादिये जिंदगी मा सबै थोक पाएर तिमलाई पाउन सकिन चाहेर मुटु जलाइ जलाइ म जिउन सक्दिन मुटु जलाइ जलाइ तिमी जीवन तिमी नै मृत्यु हौ नछोडे आइ मलाई भन्दा पनि खुट्टा चाहिँ एकदम सुनिन्थ्यो होइन यहाँ सुनेर कहिले कहिले तिन चार दिनसम्म हन्नु भनिदिन्थ्यो किनकि सब भार भनेको खुट्टामै पर्छ बोकेपछि कि सामान बोक्नु भन्दा तपाईँले यहाँ पर्दैछ यहाँ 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 एकदम सुनेर होइन लुला हुन्थ्यो त्यो पनि अब नाइकीले अब छिटो गर गर्नु पऱ्यो काम के नगरेर बसेको ट्याक्सी खटाउनु परेन भने एकदम थर्काउनु हुन्थ्यो तर फेरि पनि के गर्ने गर्नु पर्थ्यो होइन उसको लागि भने गर्नु पऱ्यो त्यही भएर अलिअलि भएर गरिदिन्थ्यो दिनमा हरेक पल हरेक दुःखमा साथ दिने आमै हुनुहुन्छ होइन माया चाहिँ आमाकै लाग्छ अरू त यस्तै हुन् के थियो जिन्दगीमा धेरै अब घरको पीडाहरू यस्तै छन् होइन त्यही पनि अब यो पनि लकले एकदम लक लागेको भनौँ होइन धेरै अब दुःख त गरिरहेको थियो लाइफमा गीता भट्टामा काम गरिन्थ्यो झुमुस भन्दा काम गरिन्थ्यो त्यस्तै आउने मन धेरै थियो तर के गर्ने अरू काम गरौँ भने अब जबको पनि अब जब मिले पनि पैसा चाहिँ कम हुने होइन अब त्यतिले चाहिँ हाम्रो घरको न घर नचल्ने भयो त्यही भएर यता भट्टामा मैले मिहिनेत गरेपछि जति हार्ड काम होइन उति नै पैसा हुन्छ होइन त्यही भएर त्यही काम यता बोक्दाखेरि अब जस्तो पनि घरको फ्यामिलीको लागि गर्छु भनेर गर्ने होइन काम पनि होइन धारसार खुल्किन खुल्किन्थ्यो होइन फेरि पनि मतलब थिन्थ्यो किनकि आफूले चाहिँ पैसा कमाउने भनेर त्यस्तो चाहिँ गरिन्थ्यो रुन मन लागिहाल्छ सर किनकि अब अरूभन्दा नि मलाई भन्यो भने अब घर परिवारबाट टाढा हुने होइन मेरो मम्मी मेरो बाबा अलग हुनुहुन्छ अलग अलग बस्नुहुन्छ त्यही भएर नि मलाई धेरै पीडा यो अरू त्यो दुःखले होइन होइन मलाई चाहिँ त्योले एकदम साथमा नदेख्न पाउँदा त्यही कारणले नै पीडा हुन्छ मनमा धेरै मम्मीको लागि केही गर्न सकेको छैन र त्यही भएर झन् त्यसले झन् सुताउँछ झन् दुखाउँछ मन होइन किनकि अब केही गर्न सकेको छैन त लाइफमा होइन एकमा अरूलाई हेर्थेँ यस्तो गीत कहिले गाउने होला र कहिले म पनि एउटा सिङ्गर भन्न भन्ने तर हेर्थेँ जस्तो पुग्दैन सक्दिन्थेँ जस्तो लाग्छ कि अब भयो मैले जिन्दगी धेरै जस्तो जानुभयो होइन यस्तै जानुभयो जिन्दगी सबैको माया पाउने गर्थे गायिका बन्नुपर्छ पछि भन्नुहुन्थ्यो सबैले अनि अब एक दिन अवश्य पनि ठाउँमा पुगिएला कि भन्ने आश हुन्छ काठमाडौँ कहिले बस्यो भनेपछि कहिले चाहिँ घरमा निरन्तरता काठमाडौँमा बस्न सकिनँ किनकि अभाव हुन्छ पैसाको अब के थाहा केही होइन अब यता भत्तातिर जाने भयो के गर्ने अरू है जति समय लाटा त्यही हो यो परेली फिल्म्स हेरिसकेपछि ट्याक्क तपाईँहरूले लाइक कमेन्ट अनि सेयर गर्न जाने नबिर्सनु होला सब्सक्राइब प्लिज म हुँ हाँसे कलाकार नमन रूपा ख्याति परेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट सधैँ तपाईँहरूकै साथमा नमस्कार दर्शकबिनहरू तपाईँले हेर्दै हुनुहुन्छ परेली फिल्म्स र एवा नेपाल परेली फिल्म्स र एवा नेपालमा आज हामीसँग यस्तो जोडी हुनुहुन्छ कि दुवैजनामा पनि गायक पनि हुनुहुन्छ र गायिका पनि हुनुहुन्छ र तपाईँले उहाँलाई त चिनिसक्नु भएको होला पक्कै पनि रोलपाली दाई भनेर तपाईँले धेरै भिडियोहरूमा देखिसक्नु भएको छ र धेरै चर्चामा पनि आउनु भएको छ भाइरल हाम्रो रोलपाली दाई भनेर धेरैले चिन्नु पनि हुन्छ र हामीसँग हुनुहुन्छ लोकदोरी गायिका पूजा मगर दुवैजनालाई स्वागत हजुर नमस्कार अनि सन्चै हुनुहुन्छ हजुर सर एकदम सन्चै भन्नुहुन्छ आज तपाईँहरू दुबईसँग मान्छे तपाईँले धेरै इन्टरभ्यूमा तपाईँहरूले अलि फन्नी अलि हँस्यौलीतिर जानुभएको छ आज म तपाईँहरूसँग बाल्यदेखि र अहिलेसम्मको तपाईँहरूको स्ट्रगलको बारेमा कुरा गर्नेछु के तपाईँहरू रेडी हुनुहुन्छ हजुर सर एकदम रेडी छु म सुरुवात हाम्रो लोकदोरी गायिका पूजा मगरको मुखारा बिन्दुबाट एउटा राम्रो गीत हामी दर्शकबाट है सुनाउन चाहन्छु सुरुवातमै रोजे ने
धन्यवाद। साह्रै मिठो स्वर ल हाम्रो सुरुवातमा हाम्रो रोलपाली सरको पनि मुखारा रोलपाली सरको मुखारा बिन्दुबाट एउटा गीत जाओस् न। हजुर सर धन्यवाद छ। जिन्दगीमा सबै थोक पाएर तिमलाई पाउन सकिन चाहेर मुटु जलाइ जलाइ म जिउन सक्दिन मुटु जलाइ जलाइ तिमी जीवन तिमी नै मृत्यु हौ नछोडे है मलाई म जिउन सक्दिन मुटु जलाइ जलाइ तिमी जीवन तिमी नै मृत्यु हौ नछोडे है मलाई। धन्यवाद। त्यसै हामी अब रोलपाली दाईको हाम्रो जीवन कथा अलिकति ब्याकग्राउन्ड हामी फ्ल्यासब्याक हामी बालापनबाट हामी जान्छौँ होइन। तपाईँ बालापनमा कस्तो हुनुहुन्थ्यो होइन अनि कस्तो हुनुहुन्थ्यो र तपाईँले बालापनमा स्ट्रगलहरू कति गर्न पऱ्यो घर घर फ्यामिलीबाट तपाईँलाई कतिको साथ सपोर्टहरू थिए यो क्षेत्रमा आउनको लागि तपाईँ? यो क्षेत्रमा खास त मलाई पहिल्यैबाट नै आउनु मन थियो होइन तर के गर्नु र अब यस्तै थियो जिन्दगीमा धेरै अब घरको पीडाहरू यस्तै छन् होइन त्यही पनि अब यो पनि लकले एकदम लक लागेको भनौँ होइन धेरै अब दुःख त गरिरहेको थियो लाइफमा इता भट्टामा काम गरिन्थ्यो होइन 24 घन्टा काम गरिन्थ्यो जस्तै आउने मन धेरै थियो तर के गर्ने पैसा नभएको कारणले पनि म आउन सकिनँ तर एक दिन मिडिया जानुभएको थियो र उहाँले इन्टरभ्यू लिनुभयो र साथमा भूमिकाजी हुनुहुन्थ्यो उसमा चाहिँ उहाँले लिएपछि एउटा इन्टरभ्यूले चाहिँ मलाई यहाँसम्म हजुर यहाँसम्म तान्यो र अहिले गीत पनि निकाल्दैछु त्यस्तै छ सर। तपाईँले जब छ नि दुःख त गर्नुभयो होइन तपाईँलाई जुन इटा भट्टामा काम गर्दाको छैन होइन किन तपाईँले स्टार्टिङमा तपाईँले अरू ठाउँ काम नपाएर तपाईँ इटा भट्टामै पुग्नुभयो कि खास के खास? हजुर सर अब अरू काम गरौँ भने अब जबको पनि अब जब मिले पनि पैसा चाहिँ कम हुने होइन अब त्यतिले चाहिँ हाम्रो घरको न घर नचल्ने भयो त्यही भएर यता भट्टामा अलि मिहिनेत गरेपछि अब जति हार्ड काम होइन उति नै पैसा हुन्छ होइन त्यही भएर त्यही काम गरियो धेरै गरियो 2-3 वर्ष जति गरियो अनि त्यस्तै हो सर। अब तपाईँलाई त्यो इँटाभट्टामा जब काम गर्नुभएको छ नि इँटाहरू बोक्दा त साह्रै होइन पीडा हुन्छ मलाई थाहा छ दुःखदायक पनि हुन्छ पक्कै पनि होइन र त्यो पल सम्झिँदा अहिले जस्तो पल सम्झिँदाखेरि कस्तो अतीतहरूले मन कतिको दुखाउँछ तपाईँ? दुखाउँछ सर किनकि धेरै कहानीहरू छ धेरै त्यहाँसम्म पुग्न पुगेको धेरै कहानीहरू छ होइन कसैमा आफ्नै पनि यस्तै छ कसैमा अब यस्तै अब भनौँ होइन कि अब यता बोक्दाखेरि अब जस्तो पनि घरको फ्यामिलीको लागि गर्छु भनेर गर्ने होइन काम पनि होइन धारचार खुल्किन्थ्यो होइन फेरि पनि मतलब थिन्थ्यो किनकि आफूले चाहिँ पैसा कमाउने भनेर त्यस्तो चाहिँ गरिन्थ्यो। इँटा बोक्दाखेरि तपाईँको हातहरूमा होइन ठेलाएको टाउकोहरूमा हुन्छ नि त्यस्तो हुन्छ नि त्यो पीडाहरू कस्तो क्षणमा कस्तो भएको थियो तपाईँलाई हुन्छ नि घरको याद आउने हुन्छ नि ओ मैले जिन्दगीमा धेरै दुःख गरेछु किन मलाई हामी गरिबलाई चाहिँ किन सुख नआउने जस्तो त्यो बेला फिल भयो कि भयो नि तपाईँलाई? हजुर फिल हुन्थ्यो अरूभन्दा नि लाइफमा अब के गर्ने होला म अरूभन्दा नि चिन्तित भनेको जस्तो त लाइफ त यस्तै थियो होइन पहिले त चिन्तित किन थियो भनेको कारण कि अब जिन्दगीमा के गर्ने होला मैले होइन के गर्ने होला मैले जिन्दगीमा यता भट्टामा काम गरेर बिताउने कि अरू के पनि गर्ने हो भन्नेले मलाई त्यो साह्रै टेन्सन लाग्थ्यो किनकि आफ्नो भविष्य देखेर उमेर पनि गइरहेको थियो साथमा होइन त्यसै मैले त्यस्तै काम गरिन्थ्यो त्यसै गर्दा केटीले पनि पटाउन नथ्यो फेरि बिहा गर्ने हराइसकेको थियो घरे त्यस्तो पनि हालत थियो मेरो एक टाइम जाने कहिले पनि पठाउन नथ्यो केटीहरूले अहिले चाहिँ ठिकै छ भनौँ। पहिलोचोटि तपाईँले इन्टरभ्यू दिएको इन्टरभ्यू भूमिकाजीले लिनुभएको थियो तपाईँको होइन र त्यो बेलाको तपाईँको इँटा बोकेको त्यो क्षण त्यो बेलाको खेम घरती रोलपाली दाई र अहिलेको रोलपाली दाईको लाइफ कस्तो छ कति फरक तपाईँले देख्नु पाउनु? फरक भने यति हो अहिले चाहिँ नाम चाहिँ कमाएछ त्यही नै फरक हो केही गुमाएछ भने केही कमाइएछ होइन त्यस्तै छ सर। अब पहिले चाहिँ अब पैसा कमाइन्थ्यो भने अलिअलि भए पनि अहिले चाहिँ नाम कमाइएछ त्यही छ त्यही फरक छ यी दुइटामा चाहिँ। जस्तो तपाईँलाई त्यो अतीत भनौँ न दुःखहरू सम्झिँदाखेरि कहिले कहाँ रुन मन लाग्छ छैन आफूलाई? रुन मन लागिहाल्छ सर किनकि अब अरूभन्दा नि मलाई भन्यो नि अब घर परिवारबाट टाढा हुने होइन मेरो मम्मी मेरो बाबा अलग हुनुहुन्छ अलग अलग बस्नुहुन्छ त्यही भएर नि मलाई धेरै पीडा यो अरू त्यो दुःखले होइन होइन मलाई चाहिँ त्योले एकदम साथमा नदेख्न पाउँदा त्यही कारणले नै पीडा हुन्छ मनमा धेरै कारण घरको बाबा मम्मी अलग भएको पीडाले गर्दा कहिले रुन मन लाग्छ। जिन्दगीमा कति कस्तो होइन कुन कुन बेलामा तपाईँ रुनु भएको छ जिन्दगीमा कति पटक रुनु भयो र कुन कुन क्षणमा रुनु भएको छ त?
सर अब रुने त के भन्ने हो, रुनिन्थ्यो कहिले काहीँ, अब जस्तो हुन्छ नि त, अब कसरी भनौँ तपाईँले होइन, कहिले काहीँ मन दुख्ने, अब पीडा त भइहाल्छ सबैले, अनि त्यस्तै टाइपले मन पनि रुने, बाहिर त काँटी खुवाउने रोएर होइन, जति पनि भित्र बाहिर हाँसो देखायो भने तपाईँको भित्र रोदन भनेको छुट्टै छ होइन। तपाईँलाई के कारणले तपाईँको मन दुख्छ खास, वास्तवमा पर्दा के कारणले तपाईँको मन चाहिँ दुख्छ खास? वास्तवमा त्यही हो सर, त्यही मम्मी पापा चाहिँ अलग अलग हुनुहुन्छ, त्यही भएर नै मेरो साह्रै मन दुख्छ होइन। अब अहिले त अब कहिले अब एक हुने कुरा हुन्न होइन, त्यही भएर मन दुख्छ। र खासमा अब मैले लाइफमा अब मम्मीको लागि केही गर्न सकेको छुइनँ, र त्यही भएर झन् त्यसले झन् सुताउँछ, झन् दुखाउँछ मन होइन, किनकि अब केही गर्न सकेको छैन त लाइफमा होइन, केही अब गऱ्यो भने अब यहाँसम्म तयार छ, यहाँबाट अब कसरी गर्ने, कसरी स्ट्रगल गरेर अगाडि बढ्ने होला, के गर्ने होला, के गरे कस्तो हुन्छ भन्ने केही थाहा पनि छैन मलाई होइन। अबसम्म यहाँसम्म त पुग्यो जसोतसो, अब यहाँबाट नि अब तल खस्ने हुन्छ कि भन्ने डर पनि लाग्छ मलाई होइन। त्यही भएर अलि एल्बम सेल्बम अलिकति अलि राम्रो दियो भने, पसन्द अलि राम्रो अहिलेको टाइपमा दियो भने दिन सके त हुन्थ्यो भन्ने मेरो आशा, र त्यही भएर कोसिस पनि गर्दैछु, र साथमा मलाई दर्शकहरूले धेरै हेल्प गर्नुभएको छ यो यसमा चाहिँ, एकदम खुसी छु म। त्यही भएर केही गर्न मौका, अब जिन्दगीमा मैले भनेको थिएँ मर्ने भन्दा एउटा गीत, मर्नेभन्दा पहिला त एउटा गीत त निकाल्ने भन्थेँ मैले काम गर्दाखेरि होइन, लाइफमा अरूलाई हेर्थेँ यस्तो गीत कहिले गाउने होला, र कहिले म पनि एउटा सिङ्गर बन्न भन्ने, तर हेर्थेँ जस्तो पुग्दैन सक्दिन्थेँ जस्तो लाग्छ कि अब भयो, अब जिन्दगी धेरै जस्तो जानुभयो होइन, यस्तै जानुभयो जिन्दगी, अब जिन्दगी चाहिँ इँटा बोकेर जानुभयो जस्तो लाग्छ तपाईँलाई? हजुर, त्यस्तै जिन्दगी अब जाने भयो, यही हो जिन्दगानी, अब योभन्दा के हुन्न भनेर मैले हार मानिसकेको थिएँ, तर लग पनि यदि खतरा आयो कि अब उहाँहरू आउनु भएको रहेछ, र त्यसमा चाहिँ मैले बोल्छु भनेपछि अब म चाहिँ बोलेपछि त्यहाँ कोही बोल्न मानिदिन्थे त्यस बेला। जस्तो पहिलोपटक तपाईँलाई भूमिकाजीले होइन इन्टरभ्यू लिँदाखेरि तपाईँलाई त्यो बेला के सम्झिनु, ओ हाम्रो हामी गरिबलाई पनि, हामी यस्तो दुःख गर्नेलाई पनि इन्टरभ्यू लिन आउनुभयो, खुसी त्यो बेला खुसी थियो या दुःख, तपाईँको मनमा के लागेको थियो? हजुर, त्यसो बेला चाहिँ मैले यस्तो केही पनि छुइन्थ्यो, किनकि मलाई खासमा भन्दाखेरि त्यहाँ एउटा केटी हुनुहुन्थ्यो होइन, त्यो केटी भएपछि म फेरि लास्टै जग गर्ने मान्छे, जसले पनि चलाउने मान्छे होइन, त्यही भएर उहाँसँग रङ गरौँ त, अब के थाहा यहाँबाट चाहिँ यदि अघि बढिदिन्छ भने खासमा रमाइलो गरौँ, एकदम कुराकानी गरौँ न कस्तो राम्रो रहेछ होइन, एक दुई दिन त दिउँ न भोलि आइहाल्छ कि अलिकति हेरौँला कस्तो भएर हुनुहुन्छ भने, कहिले त्यही सोचले पनि दिएको मैले खासमा, त्यो यस्तो भइदिन्छ कि भन्ने तरिकाले चाहिँ दिए होइन, खासमा त्यो मजाक मजाकमै त्यो भएको हो। तपाईँले जस्तो कि घरमा तपाईँ हुन्छ बाबा मम्मी सँगै बस्ने, तपाईँ त्यति ठुलो भइसक्नुभयो, बाबा मम्मीलाई सँगै मिलाउनलाई किन तपाईँले नसक्नु भएको, या कि मिल्न बाबा मम्मी मिल्न नचाहनु भएको? होइन, अब मिलायो भने भन्छ नि अब गएपछि फर्कने खोला हुँदैन होइन, त्यस्तै नै भनौँ, अब त्यो गइसकेँ, अब उनीहरू अलग अलग भइसके, अहिले त भाइ पनि छन् सानसानो कान्छीबाट पनि, अब मम्मी हुनुहुन्छ, एक्लै बस्नुहुन्छ, मम्मी र म सानदेखि मम्मीसँगै बसेको होइन, मम्मी र यो मेरो बहिनी छ, ऊ पनि अब साथमा बस्थ्यो, अहिले इन्डियामा पढिरहेको छ हो, म चाहिँ अब के गरौँ कि भनेर नेपाल आएको, इन्डियामा किन हुन गर्न सकिनँ, त्यही भएर यहाँ चाहिँ त्यही भएर अरू काममा फेरि पैसा नहुने, पहिला म खासमा कुकिङ गर्थेँ होइन, चाइनिजको सेफ थिएँ म इन्डियामा पनि, तर यहाँ चाहिँ अब अलिक कम स्यालेरी हुने कारणले फेरि इता भत्तामा अलिक पैसा, अब आफूले चाहिएको छ पैसा होइन, पैसाको पैसाले पेल्छ भन्छ नि, जहिले पनि जिन्दगीमा लाइफमा पैसाले पेला थियो मलाई, तर पैसाले नि पेला छ अझै पनि पेल्न त होइन, जिन्दगीमा पैसा भयो अलिकति 4-5 लाख जति हुँदैन फेरि मैले किन के त गर्थेँ भन्ने मेरो त सोच हुन्थ्यो, तर सोच हुन्छ अहिले पनि होइन, तर चाहिँ त्यस्तो हुँदैन होइन, त्यही भएर म पहिला चाहिँ फेरि लाग्छ मलाई अर्कोचोटि पैसा कमान जानुपर्छ क्या जस्तो लाग्छ। तपाईँसँग 4-5 लाख रुपियाँ भएदेखि म केही गर्छु भन्ने, तपाईँलाई म केही गरेर मैले मम्मीलाई चाहिँ सुख दिन्छु भन्ने तपाईँलाई लाग्छ? हजुर हजुर, त्यही मम्मीले सुख, अरूभन्दा नि अब जे लाइफमा अरूले अरू किन गर्न सकेन, मम्मीको लागि चाहिँ एउटा घर चाहिँ बनाउने मेरो ऊ छ, किनकि मम्मी घरै छैन होइन, घर पनि कहाँ जाने, मेरो त घर छ, मेरो बाउको पास त जान्छु म, तर मम्मीको पास, मम्मी पास त केही पनि छैन, कहाँ जानु होइन, अहिले पनि दाइ भाइको पास बस्नुहुन्छ, त्यस्तै छ अवस्था होइन, त्यही भएर नि म कोसिस त गरिरहेको छु, खोइ कहाँ के हुन्छ, कहिले के हुन्छ, अब खास कहिले काहीँ हार पनि हार मान्ने जस्तो पनि हुन्छ होइन, त्यस्तै हुन्छ जिन्दगीमा। जस्तो कि आफ्नो जिन्दगी देखेर तपाईँलाई कस्तो लाग्छ? सरलाई धिकार छ जिन्दगी बेकारमा, यत्रो केही गर्न सकिनँ, यत्रो भएर पनि एउटा आमालाई सुख दिन सकिनँ, मैले एउटा आमाको सपना पुरा गर्न सकिनँ जस्तो लाग्छ तपाईँलाई? हजुर, मलाई लास्ट त्यो त एकदमै लाग्छ, त्यो होइन केही पनि गर्न सकेको छैन, अझसम्म गर्न गरे पनि केही छैन मैले होइन, खासमा केही गरेकै छैन, र हार त मान्दिनँ मैले, गर्न त गर्ने जसरी भए पनि होइन, अब भनेको छु, अब खै कस्तो हुन्छ, खै के हुन्छ, अब त्यो त अगाडि बडालाई लेख्या छ भने, चानामा लेख्या छ भने जसरी पनि पाइएला होइन, नलेख्याएपछि के गर्ने, अर्कै हेरौँ लगाएर। हाम्रो पूजा मगर, म त पूजा मगरतिर म जान्छु, तपाईँको बाल्यकाल कस्तो थियो होइन, घरमा कतिको छ यो क्षेत्रमा साथ सपोर्ट, र तपाईँ काठमाडौँ आएको कति भयो? बाल्यकाल म साह्रै लजालु स्वभावको थिएँ होइन,
स्कुल पढ्दाखेरि हरेक शुक्रबार कार्यक्रमहरूमा भाग लिने गर्थे र गीतहरू गाउने गर्थे अनि त्यहाँ सबैको माया पाउने गर्थे। गायिका बन्नुपर्छ पछि भन्नुहुन्थ्यो सबैले अनि त्यही भएर त्यही कुरालाई मनमा राखेर मैले चाहिँ एउटा गीत चाहिँ भविष्यमा निकाल्छु भन्ने एउटा जुन मनमा सोच थियो त्यो सोच चाहिँ मैले 75 सालमा काठमाडौँ प्रवेश गरेर पुरा गरेको जो अगाडि गएको छु पागल हुँदैछु भन्ने त्यही हो। त्यसपछि चाहिँ काठमाडौँ कहिले बस्यो भनेपछि कहिले चाहिँ घरमा निरन्तरता काठमाडौँमा बस्न सकिनँ किनकि अभाव हुन्छ पैसाको काठमाडौँमा बस्नलाई धेरै समस्या छ। त्यसैले तपाईँ होइन अहिले दोहोरी गीत गाउनुमा घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट छ? घरबाट सपोर्ट ठिकै छ, त्यस्तो अब घरमा पनि त्यस्तो खासै अब जसो तसो दुःख सुख गरेर सके जति सपोर्ट चाहिँ गर्नुहुन्छ बुवामाले। हजुर, जस्तो कि तपाईँ आउनुहुन्छ काठमाडौँमा आएर तपाईँले एल्बमहरू निकाल्नुहुन्छ, तपाईँले एल्बम निकाल्दाखेरि जति तपाईँ लगानी गर्नुहुन्छ नि त्यो लगानी तपाईँलाई रिटर्न अहिलेसम्म भएको छ? तपाईँले गीत अहिलेसम्म निकाल्दाखेरि त्यस्तो भएको छैन कि गीतै त्यस्तो भएको छैन। तपाईँ त्यस्तो आफ्नो तपाईँले लगानी गरेको लगानी रिटर्न हुँदैन भन्नुहुन्छ, फेरि किन तपाईँ लगानी गरेर अरू गीतहरू किन गर्नुहुन्छ? अब एक दिन अवश्य पनि ठाउँमा पुगिएला कि भन्ने आश हुन्छ, अरू जस्तै ठुलो गायिका बन्न पाए हुन्थ्यो भन्ने जुन एउटा रहर हुन्छ, अब त्यही आशले नछोडेको। तपाईँ सानैबाट तपाईँको जस गायिका बन्ने रहर हो? गायिका बन्न साह्रै रहर छ पहिलेदेखि। पहिलो एल्बम 2075 सालमा निकाल्नुभयो भन्नुभयो होइन, त्यसमा तपाईँले 75 सालमा एल्बम निकाल्दा कति तपाईँको लगानी भएको थियो, लगानी तपाईँले कति गर्नु? त्यो सोलो गीत भएर पनि खासै त 60-70 हजार भएको थियो। 60-70 हजार भएको थियो? हजुर। ठिक छ, तपाईँको अलिकति त हुन्छ नि तपाईँलाई यो क्षेत्रमा आएर तपाईँलाई साथ सपोर्टहरू साथीभाइबाट कतिको मिल्ने गरे? यस्तै हो, यो क्षेत्रमा कसैले कसैलाई सपोर्ट चाहिँ गर्दैन, अगाडिको जो हुन्छ चलेको जो काठमाडौँमा स्थान बनाइसकेको हुन्छ कसैले पनि सपोर्ट गर्दैन, जसले पनि अब सपोर्टको आशमा पार्ने मात्रै गर्छ, सपोर्ट गर्छु भनेर खासमा पैसा खाने गरिदिन्छु गीत भनेर पैसा खाने भाग्ने गर्छ। तपाईँ छन् यो क्षेत्रमा प्रायः खुट्टा तान्ने प्रविधि धेरै छ भन्छ नि, के छ तपाईँले खुट्टा तान्ने प्रविधि छ जस्तो लाग्छ? त्यस्तो चाहिँ म खासै मलाई थाहा छैन किनकि म अनुभव पनि छैन, म भर्खरै यो क्षेत्रमा प्रवेश गरेका कारण त्यति अनुभूति मलाई छैन, छ भन्छन् सबैले। हजुर, काठमाडौँमा बसेर बाँच्न जस गाह्रै छ, एकदमै पनि गाह्रो छ, सधैँ कमेडीमा मात्रै देख्नु भने एकदम हँसाउने अरूलाई हँसाउने मात्रै गर्छन् तर भावुक भएर आज मैले किनकि तपाईँलाई देखेको पाएँ क्या देख्न पाएँ क्या भावुक भएर बोलेको पाएँ किन मनमा रोडपाई दिएको मनमा धेरै पीडाहरू छन् जस्तो लाग्यो मलाई चाहिँ। हजुर, पीडा त नहुने कुरा सबैको पीडा हुन्छ होइन, सबैको पीडा हुन्छ, त्यो पनि हाँसिन्छ मजा गरिन्छ, जिन्दगी नै यही हो, पीडा र दुःख भनेको यो दुइटै साथमा भएन नि, जिन्दगी जिउनेको मजा आउँदैन क्या, हो कि नै दुःखले दुःख नभएपछि यो सुख मात्रै भएपछि मान्छे काम छैन, दुःख मात्रै भयो भने काम छैन, र यो दुइटा भएपछि एकदम मिलेपछि के हुन्छ भने अगाडि हौसला दिन्छ र धेरै रमाइलो पनि हुन्छ। अब सिधै जाने भने के फाइदा, अलिकति उकालो ओह्रालो गएपछि भयो माथि अब पसिना जब हामीले एउटा पाहाड चढ्नु छ पाहाड चढ्यौँ भने उकालो कति उकालो हुन्छ होइन, पसिना झार्दै गयौँ जब माथि गयौँ होइन दुःखी दुःख गरेर खुट्टा दुखी दुखी भने माथि चढ्यौँ भने हामी होइन जब पाहाडमा गएर बस्यौँ भने कस्तो मजा आउँछ होइन, है यहाँ त पुग्यो होइन मजाले, त्यस्तै हो दुःख सुख भनेको रोडपालीलाई मैले कति कमेन्टहरू पनि पढेको थिएँ कि अब रोडपाली दाई चाहिँ एक त समयमा भाइरल भयो यो भनेको चाहिँ एउटा हुन्छ नि एउटा असारे कि खेती भन्छन् अरे कि त्यो एकचोटि एक बाली हुन्छ अरे चट्टा त्यो बाली आयो त्यो बाली चाहिँ अनि पहिला रोप्छन् अरे रोपेपछि चाहिँ अनि फलिसक्छ अरे कि फलिसकेपछि त्यो टिपेर सकेपछि चाहिँ टिपेर थन्काइसकेपछि सक्यो, रोलपाल दाई पनि अब बिचमा आयो अनि अहिले चाहिँ अब फेरि सक्यो उसको अब दिन गयो फेरि पनि अब रोलपाल दाई इँटाभट्टीतिर फर्किन्छन् इँटा बोक्नलाई भन्ने कुरा पनि गरिरहेको छ अरे के छ रोलपाल दाई इँटाभट्टीतिर फर्केका हामीले के देख्न पाउँछौँ कि खास कि रोलपाल दाईले चाहिँ एउटा छुट्टै दर्शकहरूले भनेको यो कमेन्टको आधारमा फेरि मैले तपाईँलाई सोधेको होइन अनर्थ नलिनु रोलपाल दाईलाई हामीले फेरि के इँटाभट्टीतिर फर्केको देख्छौँ त हामीले अब के थाहा केही भएन अब इँटाभट्टातिर जाने भयो के गर्ने अरू है किनभने यति तपाईँसँग हातमा सिप छ किन इँटाभट्टीमै जानुपर्छ भने छैन अरू पनि काम गर्नु सक्नुहुन्छ नि होइन र हजुर अरू काम पनि गर्न सक्छु र म गर्छु अब हेर्छु अब परिस्थितिले यो जो मेरो परिस्थिति छ के कुन मोड लिन्छ होइन कि थाहा हुँदैन लाइफमा अब भने हामीले भने जस्तो हुँदैन होइन
त्यो अब जिन्दगीले घुमाउने कतातिर घुमाउँछ के चाहन्छ र मैले त चाहन्छु त्यही कि न कि त यो लाइनमा गरेर देखाउँछु भन्ने मेरो एउटा सपना चाहिँ छ र खै गर्न पाउँछु कि पाउँदिनँ त्यो भएर थाहा छैन र सकेसम्म कोसिस गर्ने किन सबैको चाहना छ जो जसले मलाई माया गर्नुहुन्छ त्यहाँले जसरी भए पनि हामी राम्रो ठाउँमा पुगाउँछ हजुरलाई तपाईँ टेन्सन नलिनुहोस् भनेर भन्नुभएको छ धेरै साथीहरूले भन्नुहुन्छ र मेरो दर्शकहरूले भन्नुहुन्छ एकदम खुसी लाग्छ मलाई त्यही भएर किन कि त गरिहाल्ला है अलिकति भए पनि भन्ने सोच छ सर तपाईँको सपना त ठुलो रहेछ किन भन्दाखेरि यता आफ्नो लक्ष्य भनेको छुट्टै छ र दोस्रो तपाईँको अर्को लक्ष्य भनेको तपाईँको आमालाई पहिलो नम्बर भनेको आमालाई एउटा भए पनि एउटा सानो एउटा झोपडी बनाउनु रहेछ एउटा घर बनाइदिनु सक्यो होइन तपाईँको जो थाप्लोमा अर्को बहिनीलाई पनि होला तपाईँ पक्कै पनि बहिनी पनि छ एउटा बहिनीलाई पनि साथ सपोर्ट त गर्नैपर्छ तपाईँको जो सब मेन लक्ष्य भनेको म एउटा आमालाई तपाईँको जन्म दिने आमालाई एउटा घर बनाइदिनु छ एउटा होइन अलिकति पैसा जम्मा गरेर एउटा घर बनाइदिनु एउटा तपाईँको सपना एउटा छ होइन हजुर मैले यसको पछि के गर्छु भने यो एल्बम आइसक्यो भने अब बजारमा धेरै दर्शकहरूले खोजिनु भएको छ कि हजुरको एल्बम कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनेर होइन यो एल्बम आइसकेपछि यो दिइसकेपछि म अलिकति ढुक्क हुन्छु र यसको पछि अब म साथसाथमा काम पनि गर्ने र साथसाथमा आफ्नो लाइन बुन्न छोड्ने यसरी हट्नु पर्ला हिँड्छु भन्ने मेरो सोचाइ छ होइन किनकि यस्तो बसेर यस्तो गरेर यस्तो हुँदैन होइन आफूले मिहिनेत नगरे चाहिँ केही हुँदैन आफू पहिला आफू हुनुपर्छ आफू टक्राउनु पऱ्यो नि त होइन उमिनु सक्नु पऱ्यो त्यो लाइफ टाइममा र आफ्नै दममा गर्नु पऱ्यो कि त्यो अलिकति मलाई अर्को दममा नै अलिकति भएन त्यस जस्तो लागेन किनकि आफै गरेपछि के हुन्छ भने सबै कामहरू हुन्छ नि त मैले आफ्नो काम गरिहाल्छु र उतातिर अलिअलि भयो भने पैसा जम्मा भइहाल्छ यतातिर आफ्नो लाइन भन्नु छोडेन त्यस्तो गर्दाखेरि यसरी चाहिँ जान अलिक सजिलो जस्तो लाग्छ मलाई अलि राम्रो लाग्यो तपाईँलाई तपाईँको मम्मीले तपाईँको आमाले भनौँ न हाम्रो नेपालीमा भनेर आमा आमा भन्ने शब्द कस्तो लाग्छ तपाईँलाई मनमा कस्तो आमा भन्ने शब्दले तपाईँलाई मनमा कतिको छुन्छ तपाईँ एकदम छुइहाल्दैन सर आमा भन्ने चिज त आमा नै हुनुहुन्छ होइन जसरी भए पनि दिनदिनमा हरेक पल हरेक दुःखमा साथ दिने आमै हुनुहुन्छ होइन माया चाहिँ आमाकै लाग्छ अरू त यस्तै हुन् तपाईँलाई आमाले छोराको तपाईँलाई तपाईँ जुन बिचमा आएर भाइरल हुनु रोल पाल्दै भनेर तपाईँको भिडियोहरू आमाले कतिको हेर्नुपर्छ आमाले हेर्नुहुन्छ र राम्रोसँग गर्नु राम्रोसँग गर्नुपर्छ अब यता त गरिसके सबै टिके गर्दछ होइन तर पैसा या त्यो नभए पनि मुखबाट चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ मुखले चाहिँ बोलेर होइन गर्नुपर्छ राम्रो लाइनमा भन्नुपर्छ त्यसले के गर्नुसक्छ छोरा भन्नुहुन्छ एकदम खुसी लाग्छ मलाई त्यति भए पनि एकदम मनपर्छ मलाई त जस्तो कि तपाईँलाई तपाईँ पहिलोचोटि तपाईँ भाइरल हुनुभयो होइन त्यो देखेर तपाईँको मम्मी होइन मम्मीले वा पहिलोचोटि मेरो छोराले त्यस्तो गर्यो भनेर त्यस्तो मम्मीले रुँदै तपाईँलाई कहिले कुनै दिन फोन गरेको त्यस्तो केही छेन छ अहिलेसम्म त रुन्ड भएको छैन रुन्ड भएको छैन एकदम राम्रो कुरा गर्नुहुन्छ रोयो पनि अलिक राम्रो रोयो भन्दा नि अब राम्रोसँग भन्नुहुन्छ कि राम्रोसँग गर्नुपर्छ लाइफमा तेरो जिन्दगी मेरो त के छ र जिन्दगी होइन तेरो जिन्दगी हो तेरो जिन्दगी बनाउनुपर्छ मेरो त जिन्दगी यस्तै गइसक्यो त्यसले आफ्नो जिन्दगी हेर्नुपर्छ र मलाई खुसी लाग्छ तैँले गरिरहेछस् एकदम राम्रो गरिरहेछस् खुसी लाग्छ र राम्रोसँग गर्नु भन्नुहुन्छ त्यो सबैभन्दा तपाईँलाई धेरै सपोर्ट गर्ने भनेको तपाईँको मम्मी जस्तो लाग्यो मेरो विचारमा हो हजुर मम्मी अब मैले त सबैलाई भन्छु होइन सबैले यहाँसम्म पुऱ्याइदिनु भएको छ उहाँ सबैले माया गरेर मलाई यहाँसम्म पुऱ्याइदिनु भयो सबैभन्दा एकदम धन्यवाद भन्न चाहन्छु उहाँ सबैहरूलाई मेरो दर्शक हुनुहुन्छ र उहाँ पनि सबै मेरो एउटा मम्मी जस्तै नि हो एउटा हुन्छ नि एउटा बाटो क्या देखाउने मान्छेहरू हुनुहुन्छ धेरै हजुर जस्तो कि अब म यहाँ यो क्षेत्रमा आएँ भने यहाँ यो क्षेत्रमा मसम्म गीता भट्टामा हुन्थ्यो होला होइन सायद अब नआएको भए होइन उहाँहरूले ल्याउनु भयो र गर्नुपर्छ अगाडि बढाउनु पर्छ भनेर सबैले भनिदिनुहुन्छ र म पक्कै बढ्ने पनि छु त्यही भन्न चाहन्छु पहिलोचोटि तपाईँ इँटा भट्टामा काम गर्दाखेरि होइन इँटाहरू बोक्दाखेरि होइन कतिको आफूलाई पीडा जस्तो हुन्छ नि पीड महसुस हुन्छ नि दुखाइ पहिलो दिन कस्तो भएको छ त्यो बेला अब रोलपाली मान्छे अब त्यस्तो भारी बोकी बोकीहरू त खत्रै हुन्छ होइन त्यही भएर खास पीडासिधा त म थाहा पाइनँ तपाईँलाई दुईजना सुरुमा त अलि हुन्छ नि काम नगरेको त्यस्तो भारी चिज बोक्दाखेरि इँटाहरू बोक्दाखेरि शरीर हुन्छ नि दुख्ने बेलुका गाह्रो हुने हुन्छ नि त्यो बेला चाहिँ यसो तपाईँले कस्तो भयो त्यो बेला शरीरभन्दा पनि खुट्टा चाहिँ एकदम सुनिन्थ्यो होइन यहाँ सुनेर कहिले काहीँ तिन चार दिनसम्म हन्न पनि भनिदिन्थ्यो किनकि सब भार भनेको खुट्टामै पर्छ बोकेपछि कि सामान बोक्नु भएन तपाईँलाई यहाँ पर्दैछ यहाँ एकदम सुनेर होइन ठुल्ठुला हुन्थ्यो त्यो पनि अब नाइकीले अब छिटो गर्नु पऱ्यो काम के नगरेर बसेको ट्याक्सी खटाउनु परेन भने एकदम थर्काउनु हुन्थ्यो अब तर फेरि पनि के गर्ने गर्नु पर्थ्यो होइन उसको लागि भए गर्नु पऱ्यो त्यही भएर पनि अलिअलि भएर गरिदिन्थ्यो त्यस्तो खुट्टा जो सुनेर होइन त्यस्तो बस्दा पनि जस तपाईँलाई काम गर्ने त्यहाँको ठेकेदारले तपाईँलाई जस पीडा कराउनु कराएर तपाईँले जस त्यस्तो बेला पनि तपाईँलाई जे काम चिज तपाईँले छोड्नु भएन काम गरिरहनु भयो हजुर त्यस्तो चिजहरू छोडौँ भने नि अब नहुने होइन छोडौँ भन्यो भने अब आफ्नै अब दिनको बसेर खाइन्छ पैसा लिइन्छ फेरि त्यो पनि कुरा गर्नु पऱ्यो र कहिलेकाहीँ त यस्तो पनि हुन्थ्यो कि
के जिन्दगी यस्तो भन्ने पनि यस्तो दिमाग खराब हुन्थ्यो होइन अनि त्यस्तो धेरै गर्थ्यो अब टिम मैले चाहिँ लगभग त्यहाँ यता भट्टामा चाहिँ दुई ढाई वर्ष चाहिँ गऱ्यो होला काम र तपाईँले यसरी दुई ढाई वर्षमा त अलिअलि कमाउनु नि त्यो कमाएको चाहिँ तपाईँले के गर्नुभयो तपाईँले घरमा मम्मीलाई कतिको तपाईँले साथ सपोर्ट गर्नुभयो त्यो पैसाले उसमा चाहिँ अब मम्मीलाई पनि पठाउने होइन भाइ थियो भाइले नि हेर्नु परेको थियो त्यस बेला त्यही भएर पैसाको के थाहै लागेन अझ 5,000 प्याक्सी पनि ल्याएको थियो पहिले होइन त्यही गरेर सबै गरेर यताउता गरेर अब सकिहाल्छ सर के गर्नु होइन तपाईँलाई पहिलो महिना तपाईँले होइन पहिलो महिना तपाईँ इँटा भट्टामा गर्दाखेरि पहिलो महिनाको सेलेरी तपाईँले कति थाहा पाउनु भएको थियो आफ्नो हातमा यस्तै हो अब 24,000 25,000 यस्तो नै हुन्थ्यो त्यति त्योभन्दा हुन्न त्यति त्यति नै हो हजुर तपाईँ त्यहाँ चाहिँ तपाईँ कसरी आफन्त मार्फत पुग्नुभयो या त्यहाँ तपाईँ काम खोज्दै जाँदाखेरि त्यो इँटा भट्टामा पुग्नुभयो खास के कसरी पुग्नुभयो त्यहाँ चाहिँ त्यो चाहिँ एउटा हाम्रो साथी हुनुहुन्थ्यो त्यो भत्तामा काम गर्ने अनि उहाँलाई चाहिँ मैले भनेर काम भइहाल्छ दाउ मलाई लाउनु पऱ्यो भने अनि त्यस्तो हामीले अब बड्डा भन्छौँ बड्डा भनेको साथीलाई भन्छ होइन ल बड्डा मलाई काम लगाउनु पऱ्यो यार म त यस्तो हालतमा छु भनेर साथी चाहिँ लगाइदिनु भयो उहाँहरू खास त्यो पहिलाको तपाईँले पुराना कुराहरू अझै पनि तपाईँको मनमा त खेलिरहन्छ होला सम्झिनुहुन्छ होला होइन सम्झिँदा कस्तो लाग्छ मेरो पहिलाको त्यो दिन र अहिलेको दिनमा अलिकति भिन्नता आएको छ अझै योभन्दा म माथि पुग्छु कि भने तपाईँलाई मनमा जस्तो लाग्छ हजुर यो त लाग्छ किनकि मनमा त अगाडि बढ्ने छ जस्तो लाग्छ लाग्न त अब केही कारणले अब मेरो पनि अब धेरै सुधार गर्नुपर्छ यस्तो भोइसमा भयो अब धेरै जस्तो बोलीमा भयो होइन बोली अलि ताते तुटे बोली छ त्यो गर्दाले अलि घ्याउ हुन्छ मगर भएर भन्छ न अब मगर पनि के अब यस्तो गरेको त्यस्तै भएर पनि अब गाह्रो भइरहेछ र पक्कै सुधार्ने कोसिस गरिरहेको छु तर खै कहाँ न के हुन्छ झुकिहाल्ने रहेछ भनेपछि आगामी दिनमा तपाईँलाई हामीले चाहिँ एकदम तपाईँको गीत भयो होइन तपाईँले अर्को जब सबै गर्नुहुन्छ गर्छु भन्दै हुनुभएको छ होइन जब पनि अब गरेर म पार्ट टाइम जब गर्छु अनि मेरो यो कलाकारी चाहिँ यो तपाईँको गायन क्षेत्रलाई चाहिँ म चाहिँ निरन्तरता दिन्छु भन्ने तपाईँको सोच छ हजुर सर त्यही हो दिन त त्यही गरेर दिने अब कसरी दिएर होइन त्यसै टाइम त्यसै त छ अब त उतातिर काम पनि गर्ने यहाँतिर पनि भ्याउने गरेपछि पक्कै गर्न सकिन्छ होला ठिक छ तपाईँको इच्छा तपाईँको सपनाहरू पक्कै पनि पुरा हुनेछ होइन दर्शकहरूले पक्कै पनि हेर्नुभयो मलाई पनि तपाईँसँग आज धेरै तपाईँको वास्तविक कुराहरू अरू है इन्टरभ्यूमा पनि मैले सुनिरहेको थिएँ तर आज तपाईँलाई प्रत्यक्ष भेटेर तपाईँको वास्तविक कुराहरू तपाईँको जीवन कथाहरू अलिकति मलाई कोट्याउन मन लागेको थियो र अलिकति कोट्याइ पनि र तपाईँले थोरै समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र हामी अन्त्यमा छौँ तपाईँले अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हेरेर साथ दिनुहोला भन्न चाहन्छु र अगाडि बढाइदिनु होला हजुरको बिना हामी त केही पनि होइन होइन बनाउने दर्शकले नै हो खसाल्ने दर्शकले नै हो र जस्तो भयो भने माया गरिदिनु होला अलिकति भोलि यस्तै नै छ दुःख नमानिदिनु होला भन्न चाहन्छु धन्यवाद र पूजाजीलाई पनि मैले थोरै सोधेँ होइन धेरै कुरा त सोध्नु मन थियो आज किन भन्दाखेरि म आज रोडपाली सरको अलिकति म वास्तविक आजको उहाँको जीवन कथासँगै अलिकति म भावुक भएर उहाँको अलिकति मैले कथालाई चाहिँ अलिकति पाना पल्टाउन थालेँ मैले होइन त्यसको लागि सरी होइन पूजाजीलाई मैले ठिक छ नेक्स्ट टाइम छुट्टै फेरि म कुनै बेला नेक्स्ट टाइम समय मिलाएर इन्टरभ्यू लिन सक्छु आज किनकि इन्टरभ्यू लामो भयो भने दर्शकहरूलाई पनि अलिकति अल्छी लाग्छ त्यो कारणले गर्दा त पूजाजीलाई आज मैले थोरै मात्रै सोधेँ ल त्यसको लागि तपाईँ नरिसाउनु होला होइन र थोरै अन्तमा तपाईँ हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ मनमा लागेको कुरा त खासै बोल्न आउँदैन के भन्नु र है पहिले एउटा दुःख सुख गरेर जुन पागल हुँदैछु भन्ने गीत बाहिर ल्याएको थियो त्यसले केही पनि घाटा नै घाटा भयो केही पनि चलेन र अहिले दोस्रो पटक फेरि तिजको गीत गर्दैछु सल्यान डिजिटलबाट बाहिर आउँदैछ हेरेर माया गरिदिनु होला भन्न चाहन्छु धन्यवाद बरेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट सधैँ तपाईँहरूकै साथमा